पानी हालेर खानु मरिन्छ होला एक्सपायर हुन्छ यस्तो बनाएर राख्छु लक्ष्मी हुन्न है खाना हुन्न के ला तेरी जन्म के को हो त्यो खै हेर्नु त आमा हेर किन रोको नरुनु मजा अब मरेर के हुन्छ पुरानो थाल्दिनु सक्छ मर्ने के आमा यहाँ तेरी काम मर्ने कुरा नराम्रो न तेरी का यो खाइदिनु नि हामीले पनि केही भन्दैनन् केही भन्नुहुन्न सम्झाउनु नि हुन्न मलाई होस् छोडिदेऊ नगर यस्तै हो भन्नेलाई भन्न देऊ पनि भन्नुहुन्न अनि म त मर्ने हो हर्पी खाएर मर्छु हर्पी अस्ति नि खाएको होइन आज बेलुकासम्म त मर्ने हो अब मैले त्यति माया गर्छु आमैलाई सबैले के भन्छन् भने सबैले के भन्छन् त्यहाँनिर माया गरेन रे यो गरेर गर्ने बोक्ने हो भन्नु तर मलाई आमै साह्रै चित्त दुखेको छ हो मान्छेले किन यस्तो भन्छन् म त मर्दै लागिसक्यो गाइज वेलकम ब्याक टु मेगा केसीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ हैन आज भ्लग्स कहाँबाट स्टार्ट गरौँ भएको थियो जे होस् जहाँबाट पनि स्टार्ट गरे विथ चिया दुधको चिया भुडी यत्रो कति महिना 4 महिनाको जत्रो भए 4 होइन 5-6 महिनाको जत्रो तर यो सबै रिजन चाहिँ दुधको चिया हो है गाइजहरु दुधको चिया बिहान बेलुका भातको कमाल हो यो चाहिँ सो म त्यस्तो मोमो चाउमिन पिज्जा रोस्ट केही खाँदिन बिहान बेलुका भात अनि दिउँसो खाँदा त मैले कति पछि अघि 1 बजे भोक लाग्यो आज है आमा न कहिले भोक लाग्यो पनि भन्दिन म त्यसैले चिया खाँदै स्टार्ट गरौँ आमैले बनाउनु भएको चिया हो आमै जस्तै गुलियो मिठो छ अनि अरु कुरा गर्नु तपाईले बनाएको चिया तपाईलाई एकदम मिठो लाग्छ गुलियो हुन्छ है मिठो हुन्छ है चिया कि तितो हुन्छ मिठो गुलियो मिठो हुन्छ है मलाई तितो जस्तो लाग्यो त आजको चिया होला कसरी तपाईलाई झुक्काम भनेको झुक्काउन सकिएन माया लाग्यो तपाईको मुख हेरेर यस्तो तितो बनाउनु भएछ आमाले चिया आज भनौँ भनेको मैले भन्न मन लागेन माया लाग्यो छोड्दै टक्क पिरो हामीले आज यो गजबको पिरो खाँदैछौँ धेरै पछि है लक्ष्मी गजबको पिरो बनाउँदैछ लक्ष्मीले चाहिँ यता यत्रो खान्न यिनीहरूले हो क्या मोटो बनाउने मलाई यति देउल यति भनेको हेर्नु त यहाँ लक्ष्मीले यत्रो ल्याएर भोक लाग्यो होला भन्दैछु हेर्नु त यहाँ यत्रो मैले खान्न थोरै देऊ भनेको यत्रो अनि माया गरेर दिइरहेको छ त्यति खाओस् भोक लाग्यो खै साथीहरु यिनीहरूलाई चाहिँ कति रहेछ त्यो पनि हेरौँ आउनु न यिनीहरूलाई चाहिँ कति राखेछ किनभने लक्ष्मी म भन्दा हन्तकाले हो नि त धेरै कति छ हेर्नु त कतिको हन्तकाले रहेछ त ल हेर्नु आफूलाई धेरै खानु पर्यो र मलाई धेरै देखिरहेछ यहाँ थाहा पुग्छ है थोरै भयो यो हो किन तपाईँ किन थोरै खाने खान्न पुग्छ धेरै म चाहिँ के करे उताउनु खा लक्ष्मी ल साथीहरु चेयर्स है अनि चेयर्स भन्दै अर्को कुरा चाहिँ मलाई के लक्ष्मी यस्तो उहाँलाई चाहिँ मैले यसरी कराएँ भनेर कमेन्ट गर्दै थियो कोले मायाले कराउँछौँ क्या त्यो कस्तो कराएन हो आमाले सोधे हुन्छ कहाँ कराउनु को कराउँछ अरे कमेन्टमा मैले बुढीमा आमालाई बुढीमा भनेर बोलेको हेला गरेर मैले जरा नि बुढीमा भन्छु यस्तै हो लक्ष्मीको मम्मीलाई नि म त्यस्तै हो गर्न सकिँदैन के भन्ने मैले के गरेँ भन्नु न त मैले हेपेको छु त छैन किन के हेप्ने कुरामै छैन पुरै आउँदैन के यस्तै हो हाम्रो पनि होइन माया गरेर भने हो बोली नै यस्तै हो मेरो त के हेप्ने भन्ने छैन नि मैले घरमा नहुँदा पनि आमालाई लो जे छ त्यही खानु है आलु चालु सुनेर जे छ त्यो भोगै चाहिँ नबस्नु
मलाई बेलुका भात खान मन नलाग्दा नि आमाले म नि खान्न भन्नुहुन्छ होइन अनि मैले के भन्छ होइन होइन तपाईँ चाहिँ किन नखाने खानु खानु अझ उहाँलाई चिया खान मनपर्छ अनि मैले खाएन भने अड मान्ने अनि मैले चिया खान थालिसकेँ कतिको हो कि होइन ल भन्नु त एक्लै खानु मन लाग्दैन मलाई अनि मैले ल ल ल तपाईँ पनि म नि खान्छु दुईजना खाम भन्छु म एक्लै खानु मन लाग्दैन के भन्नु त्यही भएर त्यो सानो भिडियो सिडियो हेरेर जज गर्ने मान्छेलाई नराम्रो गर्ने आमाको तलब कति हो अब किन आमाको तलब भन्नुपर्छ र खुलाउनै पर्छ र के हो कसो हो भनेर होइन खुलाउनै पर्छ आमाकै खुसीले देखा हामीलाई किन सोधिरहने कामै छैन नि हो कि होइन भन्नु न तिनीहरूले जे भन्नुहोस् न होइन सोध्ने काम छैन भने पनि सुख छैन है लक्ष्मी नभने पनि सुख छैन सुखै छैन हो भने सुखै छैन युट्युबर हुन नि गाह्रो छ साथीहरू हाम्रो भद्र बोल्छ हामी चाहिँ यहाँनिर लुगा कोचार्दैछौँ पटाएर हाल्ने र गम हाल्दा हुँदैन यति नै उही गरेर पटाउँदा हुँदैन यो चाहिँ माथि हाल्नु पर्छ नि यो बुढोको खुम्चा त अब सर्न लगाएपछि परिहाल्छ नि के गर्नु हो त्यसरी हाल्ने के राम्रो पटाएर नहाल्ने हामी चाहिँ यो के गरे भन्नुहुन्छ होला डेली यसो हामी चाहिँ बिस्तारै एकैचोटि सार्न काम गर्न गाह्रो हुन्छ भनेर आमै म अलि मिलेर बिस्तारै गर्दैछौँ होइन एकटे सर्ने दिनमै त पुरै प्याक गर्दा त मान्छे पागल हुन्छ उता गएर मिलाऊ अलिअलि यता मिलाऊ पागल हुन्छ त्यही भएर हामी चाहिँ बिस्तारै गर्दैछौँ तर मलाई आमै साह्रै चित्त दुखेको छ हो मान्छेले किन यस्तो भन्छन् म त मर्दिउ लागिसक्यो तपाईँको पनि माया लाग्छ है तर त मान्छेले त्यसो भने देख्दैन रिस उठ्ने कि मर्दिउ त्यस्तो भनिरहन्छ नि यो खाऊ बाहिर म त कस्तो लास्टै गाह्रो भएको छ मर्दिउ त्यस्तो यो निदान हो हाल्नु म यताबाट नि खाउदिँदै गर्छु तपाईँलाई हेर्नु साथीहरू है मलाई साह्रै चित्त दुखेको छ आमैले पनि केही भन्दैनन् केही भन्नुहुन्न सम्झाउनु नै हुन्न मलाई होस् छोडिदेऊ नगर यस्तै हो भन्नेलाई भन्न देऊ पनि भन्नुहुन्न म त साँच्ची विरक्त लागिरह मलाई त बस माइसा तिमी उता जाऊ त डिस्टर्ब भयो मम्मीलाई आयान बोलाऊ त माइसालाई जाऊ छिटो जाऊ छोरी जाऊ बाबा यो पनि हाल्नु लाउनु मलाई त दिक्क लागिरहेको यति धेरै औषधि रहेछ है यहाँनिर फेरि एउटा औषधि खायो भने त मरिन्छ होला है लक्ष्मी खाएर हेर्नु न बाँच्नै मन छैन हुन्न त्यसो भन्न त भनिहाल्छ नि आमा जहिले भन्यो भने मर्नु हुँदैन आमा होइन हो यो चाहिँ खाइदिउँ क्या हो तपाईँ भनेर खाना पछि लेखेरै छ पहिलाको होला त्यो पुरानो थालिदिनु सबै मर्ने क्या आमा मर्ने कुरा नराम्रो न यो खाइदिउँ क्या हो म त मर्दिन्छ है आमा हेर्नु मलाई जिन्दगीदेखि वाक्क लागिसक्यो तपाईँलाई नि मैले हेर्छु रे कराउँछु रे कराउनु कुन औषधि खाम भन्ने भयो कि मलाई कुन औषधि खाम म त लक्ष्मीहरू साथी भन्नु के भन्छ नखानु ल मलाई खाइदिउँ त्यो के भन्छ नि म त मर्ने हो हर्पिक खाएर मर्छु हर्पिक अस्ति नि खाएको होइन कुन चाहिँ आज बेलुकासम्म त मर्ने हो अब मैले त्यति माया गर्छु आमैलाई सबैले के भन्छन् भने सबैले के भन्छन् त्यहाँनिर माया गरेन रे यो गर्यो रे गर्ने बोक्ने हो भन्नु न भनिएको बोक्नु हुन्छ के माया गरेको नगरे हामीलाई थाहा छ नि म त मर्छु
बाँच्ने नै मनै छैन। यही खान्छु हो बरु अलिकति रहेछ। पानी हालेर खानु मरिन्छ होला। एक्सपायर हुन्छ है लक्ष्मी यसमा। पखाल अलिकति पानी हालेर हुँदैन खानु खाँच्ची नै भने कस्तो के भने म त अचम्म लाग्यो। यस्तो बनाएर राख्छु लक्ष्मी। हुन्न है खाना फेरि झन् मलाई के हो त्यो त्यो खै हेर्नु त आमा हाल्दैन के खाना पानी हालेको मिसाएको के धुलो औषधिमा यस्तो धुलो रहेछ। अनि के त नि सबैले त उसलाई माया गरेन माया गरेन भन्छ। माया गर्छ गरेको छ त हामीलाई कति माया गर्ने भनेको मुख छोड्दिनु जिस्काएर बोल्ने मान्छे हाम्रो जिस्किन अब माया गरेन रे झोके भन्यो रे है म पेटको लाग छैन नि भित्र कल्तीमा हाल्छु म छैन भिज्ला तपाईँको त्यो यहाँ छ नि यत्रो खान्छु नि यत्रो छ तपाईँले एउटा यत्रै मलाई त रिस उठ्यो नि त यो खाने। पहिला त हर्पी खाथे अब चाहिँ यस्तो औषधिहरू मिसाएर पानी मिसाएर भनिरहन्छन् छोड्दिनु भन्नेको मुख हालेर अब त्यस्तो त्यस्तो माया गरे है गरेन हामी त देखिराख्नु त माया गरेन र मलाई थाहा छ माया त गरे हो गर्नु भा म त एकचोटि पुग्यो भनेर अनि एकचोटि त्यो भनिरहन्छन् के एकचोटि नि सबै भन्छन् जो घरमा आयो नि भन्ने अब हुँदा हुँदा आमालाई धरि भन्न थाले यहाँनिर त्यो डाँड गरेका के खेलो खाने आयो क्या त डाँड गरे डाँड आमालाई कसैले केही नभन्नु होला म आफ्नै खुसीले खान लाग्यो साथीहरू। कसैले केही नभन्नु होला यी सबै तपाईँहरूले गरेर हो। कोले त्यो हेला गर्यो रे राम्ररी बोलेन रे यो गर्यो रे हेप्यो रे जाने हुन्छ नि हौ जे भन्छ भनिरहनु झन् टेन्सन भइरहेको छ त मलाई त वाक्क दिक्क भइसक्यो लक्ष्मी। त चाहिँ के खिचेर बसिरहने के भयो मोबाइलै म त खान्छु खोलेर नखानु है हुँदैन कुल्ला गर्ने रहेछ। अब त्यो फालेर के हुन्छ म अर्को खाइहाल्छु जम्मै फालिदिनु न धरा चाहिँ लहर भइदिनु कता के हुन्छ त खाँदाखेरि खाने मर्ने आनन्द हुन्छ अरूले केही पनि भन्दैन। मर्ने कुरा त नगर्नु त आफै डिप्रेसन लगाएर खालि के भनेको छ घरि माया गरेन भने घरि के भने हुन्न के खाइदिउँ क्या म त के गर्यो त्यो खै के हो नि के हो औषधि त्यो पहिलाको के औषधि होला त्यो तपाईँ त खान्छु के हुन्न के कति रहेछन् औषधि दिए त हर्छ फेरि खाली गराउँछन् मलाई यहाँ छ्या हातै गनायो गनाइहाल्नु यस्तो बिर्को छैन यस्तो बिर्को छैन म त एउटा किनेर ल्याएर भने खाने हो। टेन्सन भयो अनि किन त्यसो भन्छन् त अनि मैले माया गरेँ खाइन त तपाईँलाई किन कराउँछन् मलाई खाली वाक्कै लाग्ने यार। झन् फालिदिनु लाग्यो भने मैले के हो त्यो रुन थालेर आमा त र आमा किन अब भन्छ भनेर होला दिदीले नि भन्यो भनेर भन्नेले भनिहाल्छ भन्नेको मुख कि म मर्छु हत्तै त मर्ने कुरा नगर्नु दिदी दिक्कै भइसक्यो त आमा अनि के गर्नु आमै के गर्नु जसै दिन्नन् मलाई कहिल्यै कसैले पनि अलि उता गरेसँगस दुइटै देख्ने जसै नदिने मलाई त जे गर्दा नि जस्तो जति गरे पनि पाउँदैन कसैले होला नि जहिले जस नदिने जति मान्छेले गरे पनि जसो दिँदैन नि यो गरेन ऊ गरेन भन्छ नि सिरियस नहुनु स्याड नहुनु हेर किन रोको नरुनु मजा अब मरेर के हुन्छ मर्ने बरु मलाई नै आनन्द मेरो पनि कति समस्या छ जिन्दगीमा अनि अब
त्यो पनि हाल्ने आमा यहाँ हाल्ने त्यो पनि औषधि हाल्ने ढोग्रा कठैबाट बुढीमा किन रुवा बुढीमा थाले बुढीमा त नरुन क्या त्यसलाई यहीँ राख्दिनँ अब त भयो अब एउटा बुढा हो नि त लुगा अट्छ होला अर्जन एउटा त यस्तो हो के केही पनि होइन त्यस्तो नराम्रो केही नसोच्नु म भनेको यस्तै हो सबैले मलाई नराम्रै देख्छ है उहाँहरूले पनि नराम्रो देख्नुभयो तपाईँलाई राम्रो गर्दा नराम्रो देख्नुभयो तर यो चाहिँ तपाईँलाई मैले जिस्काएको के गर्नुहुन्छ मलाई माया गर्नुहुन्छ कि नै भनेर मन नरुनु कस्तो माया लाग्यो मैले मन चोरेको कि मलाई माया गर्नुहुन्छ कि नै भनेर माया गर्नु हुँदो रहेछ नि कस्तो रुनु भयो है लक्ष्मी तर म मिलेर आमालाई मन चोरे है नरुनु न कस्तो नराम्रो मन चोरेको नि मलाई माया गर्नुहुन्छ कि नै भनेर भयो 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 नरुनु न माया लाग्छ मेरो दबाईलाई लाग्छ नि माया यहाँ बस्ती त भयो कि भयो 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 नरुनु छ्या म कस्तो मन चोरेको यार छ्या मैले मन चोरेको आमाले के गर्दो रहेछन् भनेर मैले चाहिँ आमाले मलाई माया गर्नुहुन्छ आमा त आमा हो नि त मलाई जन्म पो नदिएको त है आमा त आमा हो नि त जति जे भयो नि माया नलाग्यो पुष्टि त मैले भयो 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 नरुनु सबै खालिदिन्छ होइन मैले जिस्केको हो कि तपाईँले मलाई माया गर्नुहुन्छ कि नै अरूले कराउँदाखेरि भनेर है लक्ष्मी हामीले मन चोरौँ न आमाको माया गर्छन् कि नै भनेर अनि दुईजना मिलेर मन चोरेको क्या बुढी माउ कसम माया गर्नु हुँदो रहेछ टाढाको नाता हो हाम्रो नाता भए पनि नाता छ तर नि मलाई माया जन्म मात्रै नदिएको होइन त्यही हो कि नै भन्नु त टाढाको नाता भने माया त लाग्छ नि त होइन नाता त नातै हो कि होइन मेरो बुढाको नाता हो भन्नु न मेरो बुढाको नाता पर्ने हो नि यिनीहरू माया त लाग्छ नि भन्नु न होइन माया नलाग्ने मैले खोज्दिनँ साथी हामीले पनि मन चोरे है साथीहरू अनर्थ नलिनु कि आमाले माया गर्छ कि नै आमाले माया गर्छु भनेर हामीलाई सुनाउन्न न आमाले चाहिँ आफ्नो कथा व्यथा सुनाइराख्नुहुन्छ के अनि त्यसपछि अब होस् भन्ने हुन्छ नि त कहिलेकाहीँ यिनीहरू कहाँ हो कहाँ डाँडाको नाता जस्तो अनि तर होइन रहेछ आमा त आमा हो नि त जसको जन्म नदियो भने उमेरले त्यही भएर चाहिँ अनि मलाई कस्तो नराम्रो लाग्यो केही होइन बुढी माउ नरुनु हो चिया खानु गएर तपाईँ जतिखेर चिया खाने मान्छे 10 चिया पाक्छ हाम्रो घरमा त फेरि तपाईँ बनाएर खानु न भने बनाउनु तपाईँ बनाएर खानु न भने पनि बनाउनु कि हामीलाई नि बनाउनु भनेपछि बल्ल बनाउने भयो भयो नरुनु जिस्काएको कि हजुरलाई मैले अघिदेखि यही गर्न बसेको जिस्काएको है साथीहरू मलाई एकदमै माफ गरिदिनु होला मैले चाहिँ आमाको मन चोर्या हो किनभने तपाईँहरूले मलाई जहिले पनि कमेन्टमा आमालाई हेला गर्यो भनेर लेखिदिनुहुन्छ नि त अनि मलाई आमाले केही हेला गरेको छैन कसम म जस्तो छु त्यस्तै हो म नहुँदा नि आमाको जे छ त्यही खानु है घरमा केही खाजा छैन भने बुढाबुढी मान्छे आलु उसिनेर खान मन लाग्छ त्यो नि खानु जे छ त्यही खानु भन्छु है भन्दिनँ भन्नु त तर मलाई जहिले हेला गऱ्यो भने अनि मैले चाहिँ आमाले चाहिँ के भन्नु हुँदो रहेछ भनेर मन चोरेको के माया आमा त आमै हो माया गरिहाल्छ नि जति जे भन्यो धन्यवाद नमस्ते